नमस्कार। यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म मेडुका श्रेष्ठ। सुरुमा अहिले सबका प्रमुख समाचार। अख्तियारद्वारा यो वर्ष 162वटा भ्रष्टाचारका मुद्दा दायर। अघिल्लो वर्षको तुलनामा 4000 बढी उजुरी। भ्रष्टाचारको अखडा बन्दै स्थानीय तह, नेतृत्व विवादित भन्दा सस्तामाथि नै प्रश्न। सत्ता गठबन्धनभित्र सरकार सञ्चालनप्रति बढ्दो असन्तुष्टि। काङ्ग्रेसका नेता सार्वजनिक मञ्चमै प्रधानमन्त्री विरुद्ध खनिए। कानुन मन्त्रीको कार्यशैलीलाई लिएर समिति बैठकमा जुहारी। नेपालबाट मनसुन बाहिरिने दिन लम्बियो। किसानलाई तत्काल धान नकाट्न मौसमविदको आग्रह। यस वर्षको मनसुनमा बाढी पहिरोबाट 61 जनाको मृत्यु। कोरोना खोपको विकास गरे बापत 2 वैज्ञानिकलाई नोबेल चिकित्सा पुरस्कार। 10 लाख अमेरिकी डलर पुरस्कार प्रदान। लाखौं मानिसको ज्यान जोगाएकोमा कदर। र एसियाड अन्तर्गत पुरुष क्रिकेटको क्वार्टर फाइनलमा भोलि नेपालले भारतसँग भिड्दै। टेस्ट मान्यता प्राप्त राष्ट्र भारतलाई स्तब्ध पार्दै इतिहास रच्ने नेपालको दाउ। अब समाचार विस्तारमा। भ्रष्टाचार विरुद्ध कडा कदम चालेको भन्ने सरकारले पटक पटक दावी गरिरहँदा देशमा भ्रष्टाचार न्यूनीकरण भएको भने पाइँदैन। अख्तियारको तथ्याङ्कले हरेक वर्ष भ्रष्टाचार बढिरहेको बताउँदा टुङ्गोमा पुगेको मुद्दाको तथ्याङ्क भने धेरै कम देखिन्छ। अझ गाउँको सिंहदरबार भनेको स्थानीय तह पनि भ्रष्टाचारको अखडाबाट बाहिर निस्कन सकिरहेको छैन। एक रिपोर्ट। सरकारले सुशासन अभियान नै चलाइरहेको बताइरहँदा भ्रष्टाचार भने मौलाउँदै गएको तथ्याङ्कले देखाउँछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्क अनुसार पछिल्ला 2 वर्षलाई मात्रै तुलना गर्दा पनि यो वर्ष 4000 बढी उजुरी परेका छन्। आर्थिक वर्ष 2078-79 मा 16238 नयाँ उजुरी दर्ता भएकोमा 2079-80 मा आइपुग्दा यो संख्या 20905 पुगेको हो। उजुरीको संख्या प्रत्येक वर्ष बढिरहे पनि ठूला मुद्दामा अख्तियारले पर्याप्त प्रमाण जुटाउन नसक्दा सुनुवाईमा भने ढिलाइ भइरहेको छ। अघिल्लो वर्षका जिम्मेवारी सरेर आएका समेत गरी कुल 28067 उजुरी मध्ये 18779 अर्थात् 66.98% मात्रै उजुरी फर्चोट भएका छन्। 1133 उजुरीमाथि विस्तृत अनुसन्धान हुँदा 162 उजुरीमा मात्रै आरोपपत्र दायर गरिएको छ। अर्थात् यसले प्रारम्भिक सुनवाई भए पनि मुद्दालाई अन्त्यमा पुर्याउन भने अख्तियार समेत कमजोर रहेको बुझ्न सकिन्छ। यो के हो भने हामीले चाहिँ एक्सपेक्टेसन जस्तो हजुरले जुन क्वेसन राख्नु त्यो एक्सपेक्टेसन कस्तो खालको एक्सपेक्टेसन हो त के कसलाई लानुपर्ने हो। कसलाई लानुपर्ने भन्दा पनि आयोगमा प्राप्त भएका उजुरीलाई छानबिनको क्रममा तथ्य प्रमाणहरूले जसलाई देख्छ त्यसलाई लाने हो। अब तथ्य प्रमाणले देखेको छैन भने कसैले भनौँ अब सरकारको कुनै कार्यकारी कसैलाई नै लानु पर्यो भने उस संलग्न चाहिँ छैन त कसरी लाने त भने जबरजस्ती लाने त कुरो भएन। त्यसै कारणले अनुसन्धान गर्ने क्रममा तथ्य प्रमाणले जसको संलग्नता देखिन्छ उसैलाई प्रतिवादी बनाउने। सुशासन, जवाबदेहिता र पारदर्शिताको नारा तीनै तहका सरकारले लगाउँछन्, तर कार्यान्वयन शून्य हुँदा देश भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। अझ घर घरको सिंहदरबार वा नजिकको सरकार मानिएको स्थानीय तहमा व्यापक भ्रष्टाचार भइरहेको तथ्य फेला परेको छ। जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने सरकार भए पनि आर्थिक मितव्ययितामा भने चुकिरहेको तथ्य अख्तियारकै प्रतिवेदनले देखाउँछ। गत आर्थिक वर्षमा मात्रै कुल उजुरी मध्ये सबैभन्दा धेरै स्थानीय तहसँग सम्बन्धित 35.95% उजुरी परेका छन्। भ्रष्टाचार नियन्त्रणका लागि संवैधानिक निकायको रूपमा स्थापित एक मात्रै संस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि पछिल्लो समय भने निकममा साबित भइरहेको छ। आयोगको नेतृत्वमा राजनीतिक नियुक्ति तथा विभिन्न कानून मार्फत अख्तियारको कार्यक्षेत्रमा राजनीतिक हस्तक्षेप भइरहेको छ। हाल संसदमा विचाराधीन रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा यस्तै खालका प्रावधान राखिएका छन् जसले अख्तियारको क्षेत्राधिकारमा मात्रै प्रश्न उठाएको छैन कि कमजोर बनाउने षड्यन्त्र भइरहेको छ। कुनै पनि भ्रष्टाचारका मुद्दामा 5 वर्ष हदम्याद राख्ने अर्थात् घटना भएको 5 वर्ष बिते मुद्दा नचल्ने प्रावधानको विरोध भइरहेकै छ। यस्तै अख्तियारका केही पदाधिकारीकै वर्षौंदेखिको लबिङमा निजी क्षेत्रमा पनि अख्तियारले हात हाल्न सक्ने व्यवस्था गरिँदैछ। सबैतिर हात हाल्दा अख्तियार नै निकममा बन्ने विज्ञहरू बताउँछन्। तर सत्तारूढ नेताहरू भने यस्तो विधेयक ल्याउनुको दोष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएर पन्छिरहेका छन्। यदि संविधानको प्रावधानलाई अक्षरशः पालना गरेर अख्तियारका पदाधिकारीहरूलाई नियुक्ति गर्ने हो भने यो अख्तियारको पदाधिकारीले बहालवाला प्रधानमन्त्रीलाई समेत मुद्दा चलाउन सक्छ। अहिले त्यो गर्न सकिराखेको छैन।
तर पूर्व सरकार प्रमुख ओलीजीले उहाँहरूको नियुक्ति नै खोटयुक्त बनाइदिनु भयो, जसको कारणले गर्दा अख्तियार सक्रियपूर्वक काम गर्न सकिरहेका छैन। त्यसमा मलाई पनि पिर लाग्यो। उसो त अख्तियारको गरिमा गिराउने र निकम्मा बनाउन सधैँ विवादको भुमरीमा रहने आयुक्तहरूकै हात छ भन्दा फरक नपर्ला। अख्तियारको औचित्य र भविष्यमाथि प्रश्न उठ्ने क्रम प्रमुख आयुक्त लोकमान सिंह कार्कीको पालादेखि सुरु भयो। उच्च स्तरीय राजनैतिक समिति मार्फत 2069 चैतमा नियुक्त भएका उनीमाथि जनआन्दोलन दबाउन प्रमुख भूमिका खेलेको, सत्ता र शक्तिको दुरुपयोग गरेको भन्दै एक छानबिन समितिले कारबाहीका लागि सिफारिस नै गरेको थियो। तर कार्कीलाई अख्तियारको प्रमुख आयुक्त बनाएर सरकारले भने पुरस्कृत गर्यो। कार्की अयोग्य भएर बाहिरिएपछि उक्त जिम्मेवारीमा दीप बस्नेत पुगे। बस्नेत पनि विवाद रहित भने बन्न सकेनन्। बस्नेत अख्तियारको इतिहासमा यस्ता प्रमुख आयुक्त हुन् जसले बालुवाटार जग्गा प्रकरणमा अहिले पनि तारेख धाइरहेका छन्। बस्नेतपछि अख्तियारको प्रमुखको जिम्मेवारीमा प्रशासन क्षेत्रमा अब्बल ठहरिएका नवीन कुमार घिमिरे नियुक्त भए। 1000 घुस लिनेमाथि स्टिङ अपरेसन चलाउने तर अर्बौं घुसको डिल गर्ने तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटालाई छुनै नसकेको तथा आयल निगमको जग्गा घोटाला जस्ता काण्डलाई तामेलीमा राख्ने र उच्च प्रशासनिक र राजनैतिक व्यक्तिमाथि अकुत सम्पत्तिमा अनुसन्धान गर्ने आँट नगरेको दाग अझै छ। अख्तियारभित्रै रहेर घुस डिल गरेर लिएको आरोपमा अख्तियारका तत्कालीन आयुक्त राजनारायण पाठकको अडियो र भिडियो नै सार्वजनिक भयो। निजामती सेवाबाट अवकाश पाएपछि आयुक्त भएका पाठकले भ्रष्टाचार विरुद्ध अनुसन्धान गर्ने मुद्दा चलाउने जिम्मेवारी पाएको अख्तियारको गरिमा माटोमै मिलाइदिए। अहिलेका प्रमुख आयुक्त प्रेम कुमार राई पनि विवादकै भुमरीमा छन्। संसद विघटनका बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राईलाई असंवैधानिक तरिकाले नियुक्त गरेका थिए, जसबारेको मुद्दा अहिले पनि सर्वोच्चमा विचाराधीन छ। उनको नाम नक्कली भुटानी शरणार्थी प्रकरणमा समेत मुछिएको छ। जसले सारा मुलुकको अनि करप्सन सम्बन्धी ह्यान्डल गर्न खोजिरहेको छ, त्यसलाई उपयुक्त मानिस जुन आउनुपर्ने हो, जुन लेभलको मान्छे आउनुपर्ने हो, त्यो एकदमै रेयर भइरहेछ। र यो रोग वास्तवमा पार्टीमा अहिलेदेखि होइन उहिलेदेखि लागिरहेको जस्तो लाग्छ। त्यस हुनाले इन प्रपोर्सन टु द स्टेटस अफ द पोजिसन, चाहे प्रधानमन्त्री हो, चाहे राष्ट्रपति हो, चाहे मन्त्रीमण्डलका मान्छेहरू हुन्, होइन, बाई दोज हु अकुपाई द पोजिसन, त्यो धेरै कुरा धेरै भइसक्यो। अब यहाँ पुरा फ्यामिली नै यसमा लागेको कुरा छ। यस्ता पनि आयुक्त छन् जसले अख्तियारको साख जोगाउने काम गरे। त्यसको उपमा तत्कालीन प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायलाई जान्छ। उनले अख्तियारमा रहँदा मध्यरातको अपरेसन र हाई प्रोफाइल नेता र कर्मचारीलाई अकुत सम्पत्ति र ठूला भ्रष्टाचार मुद्दा चलाउनु लगायत काम कारबाहीले आयोगको गरिमालाई नै उच्च बनाएको थियो। तर पछिल्लो समय हरेक संवैधानिक निकायमा हुने राजनैतिक नियुक्ति तथा अधिकार क्षेत्रमा दलहरूको अनावश्यक छेडखानीले ती निकायहरू निकममा बनेका छन्। अख्तियारमाथि साना माछा मात्रै पक्रने गरेको आरोप अहिले पनि छ। भ्रष्टाचारको स्वतन्त्र छानबिन गर्ने संस्थालाई स्वतन्त्र छाडिए मात्रै सरकारको भ्रष्टाचार विरोधी नाराले सार्थकता पाउनेछ। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ। राष्ट्रिय पेमेन्ट गेटवे प्रणालीमा भ्रष्टाचार गरेको आरोपमा बहालवाला सचिव सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। उद्योग मन्त्रालयका सचिव मधुकुमार मरासिनी सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो। मन्त्रालयका सचिव मरासिनी, नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल, पूर्व सचिव एवं राष्ट्रिय सूचना केन्द्र NITC-का तत्कालीन कार्यकारी निर्देशक सञ्जय शर्मा सहित 9 जना विरुद्ध मुद्दा दायर भएको हो। उनीहरूमाथि 6 वर्षदेखि खरिद गरेको नेसनल पेमेन्ट गेटवे अहिलेसम्म प्रयोगमा नल्याएको, आवश्यक पूर्वाधार नै तयार नगरी अस्वाभाविक लागत तयार गरी स्वीकृत गराएर राज्यलाई नोक्सानी पुर्याएको आरोप लागेको छ। उनीहरू विरुद्ध 23,27,58,000 रुपैयाँ बिगो माग समेत दाबी गरिएको छ। भिडेर वा लचक भएर सत्ता जोगाउने प्राविधिक ज्ञान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो तेस्रो कार्यकालमा प्रयोग गरिरहेका छन्। कहिले फाइल खोल्ने, कहिले त्यसैमा बार्गेनिङ गर्ने गरेका उनी गठबन्धनकै भविष्य धरापमा परेको वर्तमान अवस्थालाई समेत आफ्नो पक्षमा पार्न सफल भएका छन्। त्यस्तै छिमेककै मन समेत जित्न सफल उनले कङ्ग्रेसभित्रै बढेको सरकारप्रतिको असन्तुष्टिलाई समेत काबुमा राखेका छन्। एक रिपोर्ट। शिक्षकदेखि डाक्टरसम्म सडकमा आउँदा विदेश शहरमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दबावमा परेको विश्लेषण सुरु भइसकेको थियो। फलत उनको स्वदेश फिर्ती नेपालमा नयाँ अनुहारको नेतृत्वको सुरुवात हुने चर्चा हुँदा सबैभन्दा ठूलो सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्रै सरकारप्रति असन्तुष्टि तीव्र छ। यति मात्र नभएर ठूला प्रकरण खोलेर निष्कर्षमा नपुर्याउनु नै अहिलेको अराजकताको कारण भएको तर्कका बीच बाहिरका नेताहरूले कार्यकारी प्रमुखका रूपमा उनले देश बाहिर बिताएको लामो समयलाई अनावश्यक लामो
गैर जिम्मेवारीपूर्ण, पर्यटक जस्तो आन्तरिक मामिलामा असंवेदनशील भन्दै आलोचना गरे, जसले उनी बिस्तारै घेराबन्दीमा पर्न थालेको चर्चा सुरु भएको थियो भने सुन प्रकरणको छानबिनका लागि गठन गर्ने भनिएको समिति गठन नभएर एमाले रिसले आगो भएको थियो, जहाँ उनको स्वदेश फिर्ताको खबर नसेलाउँदै पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको आलोचनाको शिकार समेत प्रचण्ड बने, जसलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायतका दलले विरोधको आधार पाए भने जनस्तरमा पनि आलोचना भयो। अर्कातर्फ यसले काङ्ग्रेस नेताहरूले उठाएका प्रश्नलाई बल पुग्दा रासपाले त सर्वदलीय बैठक नै बहिष्कार गरेको थियो। त्यस्तै एमाले छानबिन समिति नबनाए संसद अवरोध गर्ने धम्की दिएपछि चीन भ्रमणका बेला चुच्चे नक्साका विषय उठ्न नसकेको तथा उनको भ्रमण घुमघाम भन्दा माथि उठ्न नसकेको विषय अझ उछालिने पक्का थियो, जहाँ काङ्ग्रेसका महामन्त्री गगन थापाले त सरकारबाट पार्टीका मन्त्रीहरूलाई फिर्ता बोलाउने प्रस्ताव नै गरिसकेका छन्। प्रचण्ड र माधव नेपालले सरकारको नेतृत्व गर्दा समाजवादी मोर्चालाई एक्लै सरकार चलाउन दिनुपर्ने प्रस्ताव गरेका उनले मोर्चापछि काङ्ग्रेसको भागमा परेको बेलामा मोर्चाको समर्थनमा काङ्ग्रेस एक्लैले चलाउन पाउनुपर्ने र त्यसो गर्दा आफ्नो सरकारको बेलामा भएको जस अपजस आफ्नै पार्टीले पाउने बताएका थिए। मलाई लाग्छ कि यो काङ्ग्रेसको मन्त्रीहरू सबै फिर्ता बोलाउँ र यो 2-2.5 वर्ष उहाँहरूले एक्लै चलाउन दिउँ। उहाँहरूले बेला बेलामा के भन्नुहुन्छ भने सुशासन हामीले एकदम ल्याउन खोजेका थियौँ, हामीलाई मन्त्रीजीहरूले भन्न थाल्नुभयो। अस्ति हामीले सुन्यौँ केन्द्र समितिको बैठकमा, होइन? थाहा पाउनु पऱ्यो नि, देशले पनि थाहा पाउनु पऱ्यो, जनताले थाहा पाउनु पऱ्यो। यो 2 वर्ष 2.5 वर्ष मोर्चालाई चलाउन दिउँ। ल, प्रचण्डजी प्रधानमन्त्री हुने कि माधव नेपाल हुने, उहाँहरू हुनुहुन्छ, हामी फ्लोरबाट समर्थन गर्ने, एक तलमाथि नगर्ने, हामीले जहाँ हाम्रो असहमति जनाउने असहमति जनाउने, जहाँ सहमति जनाउने सहमति जनाउने, उहाँले चलाउनुहुन्छ। त्यसपछिको 2-2.5 वर्ष काङ्ग्रेसले चलाउन पाउनुपर्छ। काङ्ग्रेसले एक्लै चलाउँछ। त्यो एक्लै चलाउँदै गर्दाको जस भयो भने काङ्ग्रेसले लिन्छ, अपजस भयो भने काङ्ग्रेसले लिन्छ। तर सभापति शेरबहादुर देउवालाई फकाएर सहयात्री भित्रको असन्तुष्टिलाई मत्थर पारेका प्रचण्डले जलहारी काण्डमा अख्तियार अघि सारेर एमालेलाई तल लगाएका हुन्। चुपचाप एमाले संसद सञ्चालन गर्न तयार हुनु तथा प्रचण्डमाथिका प्रश्नहरू नरम हुनु यसैको उपजका रूपमा हेरिँदा विदेशी शक्ति सन्तुलनमा समेत उनी सफल देखिएका हुन्। यसअघि नै गेरु वस्त्र लगाएर भारत खुसी पारेका उनी अमेरिकाको बाटो हुँदै चीन पुगेर पश्चिमा शक्तिलाई हातमा लिए। चीनमा गएर बिआरआईलाई ओजेलमै राख्दा समेत चीनको प्रशंसा पाएका उनले मानसरोवर पुगेर भारतलाई अर्को सन्देश दिएका थिए, जहाँ बिआरआईको विषय नउठ्दा स्वदेशकै सहयात्रीमा समेत खुसी हुने परिस्थिति निर्माण हुँदा नारायण काजी जस्ता हठी स्वभावकालाई साइजमा ल्याउने तथा सरकार विरुद्ध धावा बोल्ने बालिन समेत संवादको बाटोमा आउने तथा मधेसमा विकल्प भनिएका साना दल पनि उनले जता खेलायो त्यसै खेलिरहेका छन्। सुशासन कहाँ गयो भनेर अहिले काङ्ग्रेसले जति प्रश्न गरिरहेको छ त्यति आक्रोश एमाले पनि पोखिरहेको छैन, जसलाई भिडेर जाने भन्दा मिलेर जाने प्रचण्डको रणनीतिको नतिजा मान्दा संसदमै उठेका धेरै विषयमा समेत एमाले नै पछि हट्नु परेका उदाहरण प्रशस्त छन्। सर्वोच्चले नै कारण देखाउ आदेश दिए पनि ललिता निवासमा सहकर्मीलाई जोगाउन प्रचण्ड सफल भइसकेको विषय अन्य दलको मौनताले समेत देखिएको छ। अर्कातर्फ आफू बदनाम भएर पनि शेरबहादुर देउवाको इसारा प्रचण्डले बुझ्न थालेका छन्। आजै बसेको मन्त्री परिषदको बैठकले सुनको अवैध पैठारी तस्करी नियन्त्रणका लागि उच्च अदालतका पूर्व न्यायाधीश श्री दिल्लीराज आचार्यको अध्यक्षतामा जाँचबुझ आयोग गठन गर्ने निर्णय भएको छ। म मान्य सदस्यहरूलाई जानकारी के गराउन पनि आवश्यक ठान्दछु भने अघि एकजना मान्य सदस्यहरूले सरकार बाहिरबाट प्रधानमन्त्री आउँदा आउँदै जनतालाई भन्नुभयो, त्यो मेरो जानकारीमा थिएन। समग्रमा प्रचण्ड अहिले बदनाम भए पनि भिडेर अघि नजाने बाटोमा छन्, तर अवस्था प्रतिकूल बने किन कसैलाई छोड्ने भन्ने परिस्थिति नबन्ला भन्ने खतरा समेत उनले देखाइरहेका छन्। अर्कातर्फ उनको यो जो सुकै होस् फेस गर्ने रणनीति यो पटक सफल देखिँदा अङ्कगणितीय अवस्थाले समेत विपक्षी पेलिरहेका छन्, जसका लागि देउवाको हात नै सबैभन्दा महत्त्वपूर्ण हो, जसको राततापमा साँच्चीकै प्रतिपक्षी बन्न सक्ने भनिएको एमालेलाई त गाह्रो पर्ने नै भयो। नयाँ भनिएका दलहरूलाई समेत मुख टालिने काम भएको छ। अर्कातर्फ तत्काल समस्या सम्बोधन गरिदिए जस्तो गर्ने प्रचण्डको बाटो पनि बडो रणनीतिक देखिएको हो। सरकारको गतिविधिलाई लिएर गठबन्धन दलभित्र असन्तुष्टि देखिएको छ। कांग्रेसको स्थापना समूहले सरकार छाड्नुपर्ने सम्मको बहस खुल्ला गरेको छ। गठबन्धनकै अन्य दल पनि सरकारप्रति सन्तुष्ट छैनन्। एक रिपोर्ट। प्रचण्ड नेतृत्वको गठबन्धन सरकार नेपाली कांग्रेसका लागि खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार भन्ने उखान जस्तै भएको छ। सत्तारूढ गठबन्धनको नेतृत्व कांग्रेसले गरेको छ, तर सरकारको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेका छन्। संसदीय व्यवस्थामा प्रधानमन्त्री नै निर्णायक हुन्छन्। मन्त्रीले चाहेर पनि कतिपय काम गर्न सक्दैनन्। कांग्रेसबाट 9 जना मन्त्री छन्,
तर उनीहरूले जनताले महसुस हुने गरी काम गर्न सकेका छैनन्। त्यसैले कङ्ग्रेसभित्र मन्त्री फिर्ता हुनुपर्ने आवाज उठ्न थालेको छ। काङ्ग्रेसको मन्त्रीहरू सबै फिर्ता बोलाउँ र यो 2-2.5 वर्ष उहाँहरूले एक्लै चलाउन दिउँ। हामी फ्लोरबाट समर्थन गर्छौँ। उहाँहरूले बेला बेलामा के भन्नुहुन्छ भने सुशासन हामीले एकदम ल्याउन खोजेका थियौँ, हामीलाई अब मन्त्रीजीहरूले भन्न थाल्नुभयो। अस्ति हामीले सुन्यौँ केन्द्रीय समितिको बैठकमा, यो 2-2.5 वर्ष मोर्चालाई चलाउन दिउँ। ल, प्रचण्डजी प्रधानमन्त्री हुने कि माधव नेपाल हुने उहाँहरू हुनुहुन्छ, हामी फ्लोरबाट समर्थन गर्ने, एक तलमाथि नगर्ने, हामीले जहाँ हाम्रो असहमति जनाउने, जहाँ सहमति जनाउने उहाँले चलाउनुहुन्छ। त्यसपछिको 2-2.5 वर्ष काङ्ग्रेसले चलाउन पाउनुपर्छ। काङ्ग्रेसले एक्लै चलाउँछ। त्यो एक्लै चलाउँदै गर्दाको जस भयो भने काङ्ग्रेसले लिन्छ, अपजस भयो भने काङ्ग्रेसले लिन्छ। काङ्ग्रेसको संस्थापन इतर समूहले आलो पालो प्रणालीमा सरकार सञ्चालन गरे पनि समाजवादी मोर्चा र कङ्ग्रेसले छुट्टा छुट्टै सरकार सञ्चालन गर्नुपर्ने बहस सतहमा ल्याएको छ। संसदमा कुनै पनि दलको बहुमत नभएकाले गठबन्धन अपरिहार्य छ। कङ्ग्रेस, एमाले र समाजवादी मोर्चा मध्ये कुनै दुई शक्ति मिल्दा सरकार बन्ने र ढल्ने अवस्था बन्छ। कङ्ग्रेस र समाजवादी मोर्चा सरकारमा रहेकाले एमाले चाहँदैमा सरकार ढल्ने सम्भावना छैन। तर कङ्ग्रेस र समाजवादी मोर्चा मध्ये एक शक्ति एमालेसँग मिल्यो भने नयाँ सत्ता समीकरण बन्छ। अर्को पक्ष प्रतिपक्षमा धकेलिन्छ। कङ्ग्रेसभित्र सरकारलाई दिएको समर्थन फिर्ता गर्नुपर्ने आवाज पनि उठ्न थालेको छ। प्रचण्डजीको सरकारलाई भ्रष्टाचारका विरुद्ध कदम चाल्न कसले रोकेको छ? यो काम गर, यदि गर्दैनौ भने हामी समर्थन फिर्ता लिन्छौँ भनेर किन भन्न नसकेको? महँगी बढ्ने, पेट्रोलियम पदार्थको ग्यासको मूल्य बढिरहने, जनताको ढाड सेकिरहने हो भने त्यो सत्तामा बस्न कुनै जरुरी छैन। 2084 को चुनावको चिन्ता गरेको हो भने कि त सत्ता छोडौं कि त सत्तामा बसेर जनताको पक्षमा काम गरौं। स्थिरता, विकास र समृद्धिको नारा सहित कङ्ग्रेसको नेतृत्वमा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरू गठबन्धन गरेर निर्वाचनमा गएका थिए। तर निर्वाचन लगत्तै को प्रधानमन्त्री भन्ने विषयमा कुरा नमिल्दा गठबन्धन भत्किन पुग्यो। एमाले सहितका दलको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने। राष्ट्रपति निर्वाचनले फेरि पुरानै गठबन्धन बिउतिने अवस्था आयो। तत्कालीन सत्तारूढ एमाले, रासोपा र राप्रपा प्रतिपक्षमा पुगे। कङ्ग्रेस, एकीकृत समाजवादी सत्ता पक्ष बने। राजनैतिक कोर्स कुन बेला बदलिन्छ कुनै टुङ्गो छैन। एकपटक हामी झकझकाउने, देशलाई झकझकाउने गरेर समृद्धिको यात्रा गरौँ भन्ने प्रचण्डको प्रस्ताव थियो। तर के भयो भन्नुहुन्छ भने एउटा परम्परागत राजनीतिक शक्ति हुनुको नाताले पनि होला, अर्थात् के भएर हो थाहा छैन, तर त्यो कुरामा सहमति हुन सकेन। त्यो कुरामा सहमति जुन दिनदेखि हुन सकेन त्यही दिनदेखि नै यो तपाईँले भन्नुभयो जस्तो यिनी कुरा त उठि नै राखेछन् हैन। यो सकेसम्म गठबन्धन के गरेर भत्काउने, संसदमा के गरेर अप्ठ्यारो पार्ने, सरकारलाई के गरेर अप्ठ्यारो बनाउने भन्ने कुरा त निरन्तर कसरत छ नि त हैन। तर के हो भन्नुहुन्छ भने फेरि स्थिति के हो त? ल, यो प्रयत्न त भइरहेको छ, कसरत भइरहेको छ। हिजो अस्तिको कुरा नयाँ कुरा पनि होइन, मलाई नयाँ कुरा पनि लाग्दैन। किनभने उहाँको त लागे पुगेसम्म यो गठबन्धन भत्काएर नयाँ गठबन्धन बनाउने प्रयत्न त सुरुका दिनदेखि छ। त्यो छाया हामी त्यसको अभिव्यक्ति त्यहाँ देखिरहेका छौँ, बाहिर देखिरहेका छौँ। तर के हो भन्नुहुन्छ भने त्यो सम्भावना अहिले छैन। सबैभन्दा ठुलो दल भएर पनि सरकारको नेतृत्व गर्न नपाएकोमा कङ्ग्रेसभित्र असन्तुष्टि छ। तर संसदभित्रको संख्याको खेलले कङ्ग्रेस नेतृत्वमा मौन देखिन्छ। सत्तारूढ गठबन्धनका प्रमुख दलहरूबीच प्रधानमन्त्री आलो पालोको समझदारी बनेको छ। प्रचण्डपछि राष्ट्रिय दल समेत बन्न नसकेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र त्यसपछि चुनावी सरकारको नेतृत्व कङ्ग्रेस सभापति शेरबहादुर देउबाले गर्ने समझदारी बनेको छ। तर अस्थिरताको भुमरीमा फस्दै आएको नेपाली राजनीतिमा जति बेला पनि कोर्स परिवर्तन हुन सक्छ। प्रमुख प्रतिपक्ष दल एमाले त्यही मौका कुरेर बसिरहेको छ। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। न्यायाधीश नियुक्तिदेखि सरुवासम्मका विवादमा अछुतो नरहेका कानुन मन्त्री धनराज गुरुङमाथि सांसदहरू खनिएका छन्। आज बसेको कानुन, न्याय तथा मानवाधिकार समिति बैठकमा न्यायाधीश नियुक्तिको विषयलाई लिएर सांसदहरूसँग जुहारी नै चलियो। एक रिपोर्ट। कानुन मन्त्री धनराज गुरुङ पहिलेदेखि नै विवादरहित पात्र भने होइनन्। अहिले फेरि उनी न्यायाधीश नियुक्तिदेखि कर्मचारी सरुवासम्मको विवादमा फँसेका छन्। एकपछि अर्को विवादित कदम बाहिरिएपछि मन्त्री गुरुङमाथि सांसदहरू नै खनिएका छन्। सोमबार बसेको कानुन, न्याय तथा मानवाधिकार समिति बैठकमा सांसदहरूले मन्त्री जस्तो जिम्मेवार पदमा रहेका व्यक्तिलाई जे मन लाग्यो त्यही गर्ने छुट नरहेको भन्दै मन्त्री गुरुङमाथि खनिएका हुन्। गृह मन्त्रीज्यूलाई बैठकमा बोलाइनुपर्छ र यो बैठक अविलम्ब माग पनि गर्न चाहन्छु। अरू कतिपय काम निर्माणको पक्ष स्वाभाविक प्रक्रियाबाट हामी गर्दैछौँ।
सत्तारूढ दल र आफ्नै पार्टी नेपाली कांग्रेसभित्र पनि मन्त्री गुरुङको आलोचना भइरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त झनै मन्त्री गुरुङसँग सन्तुष्ट हुने कुरै भएन। एमाले जिल्ला न्यायाधीशको परीक्षामा अनुत्तीर्ण भएकालाई पनि न्यायाधीश नियुक्त गरिएको विषयमा न्याय परिषद र न्याय सेवा आयोगसँग जवाफ माग्नुपर्ने भनेको छ। बैठकमा सहभागी एमाले प्रमुख सचेतक महेश बर्तौलाले परीक्षामा फेल भएका व्यक्ति पनि न्यायाधीश नियुक्ति हुँदा न्यायालय प्रतिको जनास्थामै असर पर्न गएको बताए। यसले एउटा गम्भीर न्यायाधीश नियुक्तिको प्रक्रियामा प्रश्न सिर्जना भयो, योग्यतामा प्रश्न सिर्जना भयो र त्यति मात्रै होइन, अयोग्य भएको परीक्षामा उत्तीर्ण भएको न्यायाधीशबाट कुन प्रकारको हामीले न्यायको अनुभूति गर्न सक्छौँ भन्ने गरेको प्रश्न सिर्जना हुने खतरा भयो। यसले समग्र न्यायालय प्रतिको एउटा मानिसको भरोसा विश्वासमाथि अर्को कुठाराघात हुन सक्ने एउटा चाहिँ संशय पैदा भयो। त्यसकारण यसलाई व्यवस्थित गरौँ। आफूमाथि प्रश्न उठेपछि कानून न्याय तथा संसदीय मामिला मन्त्री गुरुङले भने आफूले संविधान र कानूनको क्षेत्राधिकार नमिचेको जवाफ दिए। देश र जनताको समस्या बुझेर पहल कदमी लिएको भन्दै उनले संविधानको व्यवस्था अनुरूप नै जिल्ला न्यायाधीशहरू नियुक्त गरिएको दावी गरे। न्यायाधीश नियुक्ति हुन नसकेको अवस्थामा सोही वर्ष भन्ने शब्द पनि छ, सोही वर्षमा चाहिँ नि खण्ड क बमोजिम, त्यही धाराको खण्ड क बमोजिम नियुक्ति गर्नलाई सिफारिस गर्ने भन्ने सन्दर्भ यहाँ चाहिँ नि मैले जोड्नु पर्ने भएको कारणले मात्र मैले भने हुँ, यति कुरा राखेँ हुँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि फेरि हामी त सबै न्याय परिषद न्याय सेवा आयोगले पुरै संविधान विरुद्धमै काम गरेर रहेछ कि भन्ने सन्देश नजाओस् भनेर पनि मैले यति कुरा यहाँ राख्न खोजे मात्रै हो। कानून मन्त्री गुरुङ पछिल्लो समय विभिन्न विषयमा चौतर्फी आलोचनामा पर्दै आएका छन्। सरकारको काम कारबाहीको विषयलाई लिएर प्रतिपक्षसँगै सत्तारूढ नै असन्तुष्ट बन्दै गर्दा आवश्यक संयमताको खाँचो मन्त्री गुरुङमा देखिन्छ। यो हो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। अब बाँकी समाचार। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बोलाएको छ। दशैं तिहार जस्ता चाडपर्वलाई लक्षित गर्दै यातायातको व्यवस्थापनबारे सचेत गराउने उद्देश्यले असो 17 गते बुधबार बस्ने समितिको बैठकमा मन्त्री ज्वाला सहितका भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पदाधिकारीलाई बोलाउने निर्णय गरेको हो। दशैं तिहार जस्ता चाडपर्वमा काठमाडौँ उपत्यकाबाट घर जाने सबैलाई यातायातको उचित व्यवस्था गर्न र बाढी पहिरोले तहस नहस बनाएका सबै सडक पूर्व पुनर्निर्माणको काम छिटो सम्पन्न गर्नका लागि सम्बन्धित मन्त्रालयका मन्त्रीसँगै छलफल गर्ने निर्णय गरिएको समितिका सभापति दीपक बहादुर सिंहले बताउनुभयो। दशैं तिहार छठ पर्व भएको हुनाले यताबाट जाने राजमार्गहरू बर्सातले पहिरोले तहस नहस भएको छ, चाँडो से चाँडो बनाउनको लागि र उपत्यकाबाट बाहिरी जिल्लाहरूमा लाखौंको संख्यामा जनताहरू आफ्नो घर घरमा नागरिकहरू जाने भएकोले त्यसको जाने व्यवस्था, बसको टिकट, बस व्यवस्थापन लगायतको यातायात मन्त्रालयलाई चाहिँ अनुरोध गर्नको लागि त्यो दिन मन्त्रीज्यूलाई पनि बोलाएको छु र अब म अहिले हामीले समितिको बैठक असो 17 गते बुधबार बिहान 11 बजेका लागि बोलाइएको छ। बैठकमा मन्त्री ज्वाला समक्ष समितिका सदस्यहरूले दशैं तिहार जस्ता चाडपर्वमा घर जाने यात्रुहरूका लागि आवश्यक यातायातको व्यवस्था गर्ने सम्बन्धमा ध्यानाकर्षण गराउने समितिले जनाएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले एमालेले खबरदारी गरेपछि पेट्रोलियम पदार्थको मूल्य घटाउन सरकार बाध्य भएको दावी गर्नुभएको छ। एमाले गण्डकी प्रदेश प्रथम अधिवेशनको उद्घाटन सत्रमा महासचिव पोखरेलले एमालेले खबरदारी गरेपछि मूल्य वृद्धि भएको मूल्य सरकारले घटाएको दावी गर्नुभयो। महासचिव पोखरेलले गठबन्धनको सरकार आएपछि स्थानीय तह प्रदेशको बजेट कटौती भएको आरोप लगाउनुभयो। चाडपर्वको मुखमा पेट्रोलियम पदार्थको मूल्य अस्वाभाविक ढङ्गले वृद्धि गर्ने काम गरेपछि हाम्रै पार्टीले खबरदारी गर्नुपर्ने बाध्यता उत्पन्न भयो, जसको परिणामस्वरूप सरकार
एक कदम पछाडि हट्न बाध्य भएको छ। तर सरकार समग्र क्षेत्रमा असफल भइसकेपछि मुलुकको आर्थिक सङ्कटबाट यो सरकारले बाहिर निकाल्न सक्ने सामर्थ्य छैन। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, यो मुलुकलाई आर्थिक सङ्कटको अवस्थाबाट, आर्थिक मन्दीको अवस्थाबाट बाहिर निकाल्नका लागि नेकपा एमाले अगाडि बढ्नु आवश्यक छ। यसैबीच एमाले कोशी प्रदेश कमिटीको नयाँ नेतृत्वका लागि सम्पन्न निर्वाचनको मतगणना जारी छ। साँझ 5:30 बजेबाट मतगणना सुरु भएको हो। कोशीमा 997 जना प्रतिनिधि रहेकोमा 977 जनाले मतदान गरेको प्रमुख निर्वाचन अधिकृत चूडामणि आचार्यले जानकारी दिनुभयो। प्रदेश प्रमुखले फिर्ता गरिदिएको चिट्ठा विधेयक सरकारले पुनः ल्याएपछि नेकपा एमाले बागमती प्रदेश सभा बैठक अवरुद्ध गरेको छ। सरकारले जनजीविकाको विषयमा विधेयकहरू ल्याउनु पर्ने समयमा प्रदेश प्रमुखले फिर्ता गरिदिएको विधेयक पुनः ल्याएको भन्दै एमाले बैठक अवरुद्ध गरेको हो। सरकारको तर्फबाट आर्थिक मामिला मन्त्री बहादुर लामाले विधेयक प्रस्तुत गर्दा एमाले सांसदहरूले रोस्टम घेराउ गर्दै नाराबाजी गरेपछि बैठक अवरुद्ध भएको थियो। प्रस्तुतिलाई रोक्नु मान्यजीहरू बस्नु रोक्नु अर्थमन्त्री रोक्नु मान्यजीहरू बस्नु अर्थमन्त्रीहरू प्रस्तुति रोक्नु मान्यजी बस्नु। बैठक अवरुद्ध भएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका नेता जगन्नाथ थपलियाले सरकारले चोर बाटोबाट अनावश्यक विधेयकलाई पुनः ल्याएको प्रतिक्रिया दिनुभयो। अहिले प्रदेशमा चिट्ठा बाहेकका अन्य निकै महत्वपूर्ण विधेयकहरू रहेको भन्दै सरकारले किन चिट्ठा विधेयकलाई ल्याउन मरिहत्ते गरिरहेको छ भन्ने विषय अनौठो रहेको उहाँको भनाइ थियो। सामान्यतया मनसुन बाहिरिने समय अक्टोबर 2 अर्थात् आजसम्म हो, तर यो वर्ष मनसुन बाहिरिने समय लम्बिएको छ। मनसुन बाहिरिने समय लम्बिएसँगै देशभर सामान्यदेखि भारी वर्षा भइरहेको छ। यो वर्षको मनसुन कहिले बाहिरिन्छ त? एक रिपोर्ट। अक्टोबर 2 देखि मनसुन बाहिरिने विगत भए पनि यो वर्ष भने अझै केही समय मनसुन सक्रिय हुने भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालबाट मनसुन बाहिरिन अझै 2 दिन समय लाग्ने देखिन्छ। मनसुन लम्बिएका कारण किसानलाई तत्काल धान नकाट्न र काटेको भए भित्रै हाल्न महाशाखाले आग्रह गरेको छ। मनसुन बाहिरिने बेला थप सक्रिय भएपछि किसानहरू यति बेला चिन्तित भएका छन्। मनसुन सक्रिय भएसँगै पछिल्लो 2 दिनदेखि देशका विभिन्न स्थानमा हल्कादेखि भारी वर्षा भइरहेको छ। आगामी बुधबारदेखि भने सक्रिय रहेको मौसम बिस्तारै बाहिरिनेछ। देशैभरि त्यसले हल्कादेखि मध्यम वर्षा गराउने भए पनि बिहिबारबाट क्रमिक रूपमा सुधार हुने देखिन्छ। क्रमिक रूपमा सुधार भनेको बिहिबार नै एकदमै घाम लाग्ने जस्तो चाहिँ होइन। बिहिबार पछाडि पनि केही दिन चाहिँ सिस्टमले चाहिँ असर गर्ने देखिन्छ होइन। अनि बुधबार पछाडि चाहिँ क्रमिक रूपमा सुधार हुने जस्तो हुँदै जाने जस्तो देखिन्छ। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानमा अवस्थित छ। साथै नेपालमा हाल भारतको बिहार र पश्चिम बंगाल आसपासको क्षेत्रमा रहेको न्यून चापीय क्षेत्र समेतको प्रभाव रहेको छ। त्यसैले बदली छ। मौसमविदका अनुसार नेपालमा पश्चिमबाट मनसुन बाहिरिन्छ भने पूर्वबाट भित्रिन्छ। मौसम पूर्वानुमान महाशाखाले 2 वर्ष अघि मनसुन भित्रिने समय जुन 13 र बाहिरिने समय आज अर्थात् अक्टोबर 2 लाई अनुमान गरेको थियो। त्यसअघि भित्रिने समय जुन 10 र बाहिरिने समय सेप्टेम्बर 23 थियो। हरेक 10 वर्षको विश्लेषण गरेर यसरी मिति अनुमान गर्ने गरिन्छ। पछिल्लो समय तोकेको मिति भन्दा ढिला गरी मनसुन बाहिरिने गरेको छ। मनसुन भित्रन पनि ढिला गरिरहेको छ। यो वर्ष पनि मनसुन 1 दिन ढिला गरी भित्रिएको थियो भने बाहिरिन पनि समय लाग्ने देखिएको हो। दिन त खासै त्यति चेन्ज भएको होइन। 10 तारिकबाट 12 तारिकमा मात्र गएको छ हैन। सुरु हुन त लेट भएको छैन के, सुरु त्यही आफ्नै टाइममा भइरहेछ। अनि अब सकिने दिन चाहिँ पहिला सेप्टेम्बर 23 तारिक थियो होइन। अब त्यो चाहिँ अलिकति बढेर 2 तारिकसम्म, अक्टोबर 2 तारिकसम्म चाहिँ आएको हो। 1 हप्ता 10 दिन चाहिँ यो चाहिँ अलिकति पर चाहिँ गएको छ होइन। सुरु हुने डेट चाहिँ अब 10 बाट 12 भनेको 2 दिन चाहिँ
खासै उ चाहिँ हुँदैन। यो वर्ष नेपालमा जुन 14 अर्थात् जेठ 13 मा मनसुन भित्रिएको थियो, तर त्यसको 9 दिनपछि मात्रै असार 8 गते मनसुन देशैभरि फैलिएको थियो। यसपटक मनसुनको सुरुवाती समयमै पूर्वी नेपालमा भारी वर्षापछिको बाढी र पहिरोले वितण्डा मचाउँदा ठूलो जनधनको क्षति भएको छ। यो वर्ष बाढी पहिरोबाट 61 जनाको मृत्यु भएको छ भने 29 जना अझै बेपत्ता छन्। मनसुन सुरु भए यताको बाढी पहिरोबाट 69 जना घाइते भएको विपद पूर्व तयारी तथा प्रतिकार्य शाखाले जनाएको छ। बाढी पहिरोबाट 242 घरमा पूर्ण क्षति भएको छ भने 711 घरमा आंशिक क्षति पुगेको छ। यो वर्षको बाढी पहिरोबाट 60 जिल्ला प्रभावित बनेका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले संघीय संसदमा दर्ता गरेको संघीय निजामती सेवा विधेयकका व्यवस्था संशोधन गर्न माग गर्दै कर्मचारीहरू आन्दोलित भएका छन्। आज स्थानीय तहका कर्मचारीहरूले काठमाडौँको माइतीघर मण्डलामा विभिन्न मागसहित धरना दिएका हुन्। उनीहरूले संघीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्न सरकारसँग माग गरेका छन्। निजामती सेवा विधेयकमा छुटेका विभिन्न कुराहरू समावेश गर्न सरकारलाई ध्यानकर्षण गराउन धरना गरिएको स्थानीय तह कर्मचारी केन्द्रीय संघर्ष समितिले जनाएको छ। उनीहरूले स्थानीय सेवाका कर्मचारीलाई ट्रेड युनियन अधिकार प्राप्त गरिनुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय सेवा अन्तर्गत नै हुनुपर्ने सहितका माग अघि सारेका छन्। संसदमा दर्ता निजामती विधेयकमा प्रमुख प्रशासकीय अधिकृत प्रदेश मातहत रहने प्रस्ताव गरिएको छ। काठमाडौँको गौशालामा एक व्यक्तिमाथि चक्कु प्रहार भएको छ। काठमाडौँ महानगरपालिका 9 स्थित पिङ्गला स्थानमा सञ्चालित डायग्नोस्टिक सेन्टरका सञ्चालकमाथि आक्रमण भएको छ। पीके डायग्नोस्टिक सेन्टरका सञ्चालक साजन हुसेनका भाइ सबीरलाई अपरिचित व्यक्तिले चक्कु प्रहार गरेर भागेका हुन्। घटनास्थलमा एक थान कटुवा, पिस्तोल र गोली पनि फेला परेको छ। घटनास्थलमा गोली चलेको पुष्टि नभएको जिल्ला प्रहरी परिसर काठमाडौँले भने जनाएको छ। घाइते सबीर हुसेनलाई सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा भर्ना गरिएको छ। अब बाँकी समाचार। शंकास्पद प्रमाणपत्र पेश गरी नेपाली कामदारलाई जापान पठाउने 14 मेन पावर कम्पनी निलम्बनमा परेका छन्। वैदेशिक रोजगार विभागले जापानी भाषा तथा संस्कृति सम्बन्धी तालिमको शंकास्पद प्रमाणपत्र पेश गरी श्रम स्वीकृतिले नेपाली कामदारलाई जापान पठाउने व्यवसायको लाइसेन्स निलम्बन गरेको हो। केही महिना अगाडि विभागमा उजुरी परेको आधारमा प्रारम्भिक अनुसन्धान गर्दा ती मेन पावरको संलग्नता देखिएको भन्दै विभागले निलम्बन गरेर थप अनुसन्धान गरेको हो। वैदेशिक रोजगार ऐन 2064 को दफा 61 को 7 बमोजिम निलम्बन गरी थप अनुसन्धान गर्ने र अन्य संस्थाको हकमा अनुसन्धान जारी राख्ने निर्णय गरिएको विभागले जनाएको छ। विभागका महानिर्देशक मदन दाहालका अनुसार जापानमा कामदार लैजानका लागि उनीहरूले नक्कली कागजात पेश गरेका थिए। मानव जीवजन्तु द्वन्द्व व्यवस्थापनका लागि पटक पटक छलफल भए पनि समाधानतिर भने खासै ध्यान जान सकेको छैन। बाँदर, बँदेल लगायत वन्यजन्तुबाट किसानले बेहोर्दै आएको कृषि उत्पादनको नोक्सानी बारे सडकदेखि सदनसम्म पटक पटक कुरा उठ्यो। बँदेललाई कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गर्ने तयारी हुँदै गर्दा बाँदर न्यूनीकरण या नियन्त्रण बारे भने सरकारले कदम अघि बढाइहाल्ने आँट गर्न सकेको छैन, किनभने यसमा धार्मिक, सांस्कृतिक र पारस्परिक विषय जोडिएको छ। एक रिपोर्ट। बँदेलले कृषि उत्पादनमा मचाइरहेको उपद्रवबारे त सर्वविदितै छ। यसलाई अब कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गर्ने तयारी भएको छ। सिकन्दरबारमा बसेको राष्ट्रिय सरकार तथा समन्वय समिति बैठकमा तत्काल बँदेललाई कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गरेर जाने तयारीबारे छलफल भएको हो। बाँदरको केसमा भने संसद नै सहमति गरेर वा संकल्प प्रस्ताव पास गरेर नगइकन सरकारबाटै सिधै मार्ने, पक्रने लगायतका काम गर्दा धार्मिक, सांस्कृतिक, पारम्परिक रूपमा प्रश्न उठ्ने वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले बताए। संसद र समितिले बाँदरका लागि दिने निर्देशनले मन्त्रालयलाई सोही अनुसारको योजना बनाएर काम गर्न हुने उनले बताए। मानव जीवजन्तु द्वन्द्व समाधानका लागि ठाउँ ठाउँमा ठूला वन्यजन्तु पार्क नबनाउने हो भने समस्या समाधान गर्न
कठिन रहेको उनको तर्क छ। यो द्वन्द्व चाहिँ अलिकति निराकरण गर्नको लागि पूर्वाधार वन्यजन्तु मध्ये पूर्वाधार निर्माण निर्देशिका केही 2 वर्ष अगाडि मात्रै तर्जुमा गरेर कार्यान्वयन भइसकेको हुनाले बिस्तारै अब आगामी दिनमा यो निरूपण हुँदै जान्छ भने अर्कोतर्फ मैले के भने भन्दाखेरि यो कृषि र बस्तीहरूमा चाहिँ ठुलो जुन समस्या परेको छ वन्यजन्तु कारणले हामीले भर्खरै पनि छलफल गरेका छौँ। अब विगतमा पनि एउटा प्र्याक्टिस गरिसकेका थियौँ 76 मा यो बँदेललाई कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गरेर अहिले तत्काल जाने, तर बाँदरको केसमा एउटा कुरा संसदमै एउटा चाहिँ सहमति गरेर एउटा विज्ञप्ति अथवा चाहिँ कुनै संकल्प प्रस्तावित पास गरेर नगइकन यो विषय चाहिँ तत्कालै हामीले चाहिँ यो घोषणा गरेर यसलाई चाहिँ मार्न समाउन पक्रन भनेर भन्दाखेरि धार्मिक सांस्कृतिक पारम्परिक रूपले पनि यो क्वेसन उठ्ने भएको हुनाले यसमा मन्त्रालय र हामीको मात्रै चाहिँ क्षेत्र नभएको हुनाले यो संसद समितिहरूले पनि यसलाई चाहिँ विचार गरेर छलफल गरेर निर्देशन मन्त्रालयलाई प्राप्त भयो भने हामी त्यो लाइनमा अगाडि जान चाहिँ राजी छौँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक सिन्धु प्रसाद ढुङ्गाना मानव वन्यजन्तु द्वन्द्वका लागि बनाएको निर्देशिका अनुसार क्षतिपूर्ति नभएको बताउँछन्। मानव वन्यजन्तु द्वन्द्व समाधानका लागि 20 देखि 22 करोड चाहिने अनुमान गरिए पनि अर्थ मन्त्रालयले 10 करोड मात्रै बजेट दिएकोले रकम अपर्याप्त रहेको महानिर्देशक ढुङ्गानाको तर्क छ। अब मानव वन्यजन्तु द्वन्द्वका लागि हामीले जुन निर्देशिका बनाएका छौँ त्यो निर्देशिका क्षतिपूर्ति होइन, क्षतिपूर्तिको निर्देशिकै होइन, त्यही भएर त्यसलाई राहत निर्देशिका भनेका छौँ। किनभने त्यो जुन क्षति मान्छेहरूलाई पुग्छ त्यो क्षतिको तुलनामा चाहिँ यो राहत मात्रै हो। बाँदर बँदेल लगायत वन्यजन्तुका कारण कृषि उत्पादनमा क्षति पुर्याएको विषय सडकदेखि सदनसम्म पटक पटक कुरा उठ्दै आएको छ। सरकारले बँदेललाई कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गर्ने तयारी गर्दै गर्दा बाँदरबाट कृषकले बेहोर्नु परिरहेको नोक्सानी न्यूनीकरणतर्फ पनि ध्यान जान आवश्यक छ। अब पालो अर्थ समाचारको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले शेयर मार्केटलाई स्वस्थकर बनाउन जरुरी रहेको बताउनु भएको छ। ललितपुरमा सुरु भएको विश्व लगानीकर्ता सप्ताहको उद्घाटन कार्यक्रममा अर्थमन्त्री महतले लगानीकर्ताको लगानी सुरक्षित गर्नुपर्ने कुरा सबैभन्दा चुनौती र जरुरी रहेको बताउनु भएको हो। उहाँले अहिले शेयर मार्केट तल झर्नुमा रेगुलेसन र माइक्रो म्यानेजमेन्टका केही समस्या रहेको बताउनु भएको छ। विस्तारै शेयर बजार बढ्दै जाने भन्दै उहाँले शेयर बजारमा रहेको समस्या समाधानका लागि चाँडै नै समाधानको उपाय खोज्ने बताउनुभयो। साना बचतकर्ताहरूको लगानी सुरक्षित गरेर जानुपर्ने आवश्यकता पनि उहाँले औल्याउनु भएको छ। कि अहिले शेयर मार्केटमा जुन प्रवृत्तिहरू छन् केही सीमित जो यसलाई अलिकति बुद्ध छन् त्यसमा चाहिँ खेल्न सिपालु छन्, उनीहरूले यसको चाहिँ प्रशस्त फाइदा उठाउने र कुन बेला तल ल्याउने, कुन बेला माथि पुर्याउने, कुन बेला के गर्दा कसरी फाइदा हुन सक्दछ र आम लगानीकर्ताहरू चाहिँ बिलकबन्दमा पर्ने त्यो अवस्था अहिले पनि नेपालमा पनि विद्यमान छ। यद्यपि अहिले शेयर मार्केट तल झरेको छ, त्यसको अलिकति विविध कारणहरू पनि छन्। यो रेगुलेसनका केही माइक्रो म्यानेजमेन्टका कुराहरूले पनि समस्याहरू आएको छ। मन्त्री महतले लगानी सुरक्षित गर्ने कुरामा कतिपय बेलामा इनसाइडर ट्रेडिङका कुराहरू आउने र सूचना लिक हुने प्रवृत्तिहरू देखिएको भन्दै यसलाई निर्णायक हिसाबले दायरामा ल्याउनुपर्ने बताउनु भएको छ। साताको दोस्रो दिन आज शेयर बजार नेप्से सामान्य बढेको छ। नेप्से आज 5.19 अङ्कले बढेर 1976.29 बिन्दुमा पुगेको हो। आज होटल तथा पर्यटन र उत्पादन समूह बाहेक अरू समूहको शेयर बढेको छ। आज 286 वटा कम्पनीका 57,76,000 किता शेयर 1,73,73,00,000 रुपैयाँमा कारोबार भएका छन्। आज सबैभन्दा धेरै एनआइसी एसिया बैंकको 2,16,00,000 रुपैयाँ भन्दा धेरैको शेयर किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कोरोना भाइरस विरुद्धको खोप विकासमा संलग्न वैज्ञानिकहरूलाई प्रदान गरिएको छ। भाइरस विरुद्धको खोप बनाउन प्रविधिको विकास गरे बापत अमेरिकी वैज्ञानिक दुई डाक्टर क्याटलिन कारीको र डाक्टर ड्रू वेल्समानलाई संयुक्त रूपमा नोबेल चिकित्सा पुरस्कार प्रदान गरिएको हो। सन् 2019 मा कोरोना सुरु भए पनि यी वैज्ञानिक एमआरएनए खोप विकासका लागि त्यस अघिदेखि नै अनुसन्धानमा खटिएका थिए। एमआरएनए प्रविधि क्यान्सर सहित अन्य रोग विरुद्धको खोप विकासमा समेत भइरहेको अनुसन्धानमा प्रयोग भएको छ। कोरोना विरुद्धको खोपले लाखौं मानिसको ज्यान जोगाउन सफल भएको समेत नोबेल कमिटीले जनाएको छ। कोरोना महामारीका बेला मोडर्ना, फाइजर, एन्टोबायोटिक लगायतका कम्पनीले एमआरएनए प्रविधिमा आधारित खोप बनाएका थिए। स्विडिश एकाडेमीको घोषणा अनुसार चिकित्सातर्फको नोबेल पुरस्कार विजेतालाई स्वर्ण पदक सहित संयुक्त रूपमा 1 करोड 10 लाख स्विडिश क्रोनर अर्थात् 10 लाख अमेरिकी डलर वितरण गरिएको छ। यस्तै भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार अक्टोबर 3, रसायनशास्त्रतर्फको अक्टोबर 4, साहित्यतर्फ अक्टोबर 5, शान्तिका लागि अक्टोबर 6 र अर्थशास्त्रका लागि अक्टोबर 9 मा विजेता घोषणा गरिनेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनको समर्थनबाट अमेरिका पछि नहट्ने बताएका छन्। अमेरिकी संसदमा अल्पकालीन विधेयक पारित भएको केही समयपछि राष्ट्रपति बाइडेनले युक्रेनलाई दिएको समर्थन नरोकिने बताएका हुन्। एक रिपोर्ट। गत वर्ष 24 फेब्रुअरी 2022 मा रुस युक्रेन बीच सुरु भएको युद्ध अझै जारी छ। दुवै देशपछि हट्न तयार नहुँदा दुवै पक्षले ठूलो मानवीय क्षति बेहोरिरहेका छन्। 2022 फेब्रुअरी 24 को राति रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्ध सैन्य कारबाहीको घोषणा गरेका थिए। त्यसको केही घण्टापछि अचानक युक्रेनको राजधानी कीव र आसपासका शहरमा हवाई आक्रमण थालियो। रुसको यो आक्रमणले विश्वमा हलचल मच्चाएको थियो। युक्रेनलाई समर्थन गर्न नेटो सदस्यहरू खडा भए। अमेरिका, बेलायत, पोल्यान्ड, फ्रान्स लगायत धेरै देशले युक्रेनलाई युद्धभन्दा बाहिर रहेरै सहयोग गरे। रुस युक्रेन युद्धमा युक्रेनलाई सबैभन्दा धेरै अमेरिकाले सहयोग गरेका छन्। अझै पनि अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनको समर्थनबाट अमेरिका पछि नहट्ने बताएका छन्। अमेरिकी संसदमा अल्पकालीन विधेयक पारित भएको केही समयपछि राष्ट्रपति बाइडेनको यस्तो प्रतिक्रिया सार्वजनिक भएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार राष्ट्रपति बाइडेनले भने, अमेरिकी र युक्रेनलाई आश्वासन दिन चाहन्छु कि हाम्रो समर्थनमा भरोसा गर्न सक्नुहुन्छ। उनले अमेरिका युक्रेनको साथबाट पछि नहट्ने उल्लेख गर्दै रिपब्लिकनहरूलाई युक्रेनको समर्थनको बारेमा बोल्न पनि आह्वान गरेका छन्। उनले भने, मलाई आशा छ कि मेरो साथीहरूले युक्रेनलाई समर्थन गर्नेछन्। हामी युक्रेनका लागि अमेरिकी समर्थकलाई कुनै पनि हालतमा अवरोध हुन दिने छैनौं। यति बेला अमेरिका शटडाउनको संकटमा छ। यसका बावजुद पनि अमेरिका युक्रेन प्रति प्रतिबद्ध देखिएको छ। अमेरिकी राष्ट्रपति बाइडेनले युक्रेनलाई समर्थन गर्न वाशिंटन पछि नहट्ने बताएका छन्। अमेरिकी संसदमा शटडाउन रोक्नको लागि पारित गरिएको बिलमा युक्रेनको मद्दतका लागि सैन्य कोषको कुनै व्यवस्था छैन। तर जो बाइडेनले युक्रेनको लागि अहिले पनि अमेरिकाको मद्दतको आशा राख्न सक्ने बताएका छन्। अमेरिकाले फेब्रुअरी 2022 मा युक्रेनमा रुसको हमलापछि हालसम्म 64 अर्ब डलरको सैन्य सहयोग प्रदान गरिसकेको छ। रुस र युक्रेन बीच चलिरहेको युद्ध अझै लामो समयसम्म चल्ने सम्भावना देखिँदै गएको छ। यसै गरी युक्रेनले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अमेरिका लगायत पश्चिमा देशहरूले सहयोग गर्ने हो भने युद्ध अझै लम्बिने र भयावह हुने संकेत देखिन्छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेल समाचारको। झण्डै 1 महिना अघि एसिया कप क्रिकेटमा पहिलो पटक भारतसँग अन्तर्राष्ट्रिय 1 दिवसीय खेलेको नेपालले भोलि पुनः भारतसँग पहिलो T20 खेल्दैछ। चीनमा जारी 19औं एसियाली खेलकुद प्रतियोगिताको पुरुष क्रिकेटमा आज भएको ड्रमा नेपालले भारतलाई प्रतिद्वन्द्वीका रूपमा पाएको हो। एक रिपोर्ट। गत भदौ 18 गते एसिया कपको सुपर 4 मा पुग्न बाधक बनेको भारत विरुद्ध नेपाललाई बदला लिने राम्रो अवसर जुरेको छ। 19औं एसियाली खेलकुद प्रतियोगिताको पुरुष क्रिकेटतर्फ क्वार्टर फाइनलमा नेपालले मंगलबार भारतको सामना गर्ने निश्चित बनेपछि नेपाललाई यस्तो सुवर्ण अवसर मिलेको हो। त्यसैले टेस्ट मान्यता प्राप्त राष्ट्र भारतलाई पहिलो T20 को भेटमा नै स्तब्ध पारेर इतिहास रच्दै अन्तिम 4 मा प्रवेश गर्ने दाउमा नेपाल छ।
भारतीय बलर सामु उत्कृष्ट ब्याटिङ गर्दै एसिया कपमा भारतको राष्ट्रिय टोली विरुद्ध दोस्रो सर्वाधिक रन जोडेर सबैको ध्यान तानेको नेपाललाई मौसमले साथ नदिँदा नतिजा सुम्पिन परेको थियो। तर हान्जाउमा भने खेलाडीको जारी धुवाँधार ब्याटिङलाई निरन्तरता दिँदै बदला लिने अपेक्षा गरिएको छ। आगामी बिहिबारदेखि भारतमा एक दिवसीय क्रिकेट विश्वकप सुरु हुने हुँदा भारतको पहिलो रोजाइको टोली भने अनुपस्थित छ। तर राष्ट्रिय टिमबाट खेलिसकेका 12 खेलाडी स्क्वाडमा छन्। अन्तर्राष्ट्रिय र ठूला मञ्चको अनुभव बटुलेका खेलाडीहरू सामु नेपाललाई आफ्नो बदला लिन त्यति सहज भने हुने छैन। उपाधि दावेदार समेत रहेको भारतीय टोलीमा ठूला नाम कहलिएका खेलाडी सामेल छन्। राष्ट्रिय टोलीबाट 4 वटा एक दिवसीय र 11 वटा टी20 खेलिसकेका ऋतुराज गायकवाडले भारतको नेतृत्व सम्हालेका छन् भने उनी बाहेक टेस्ट खेलको समेत अनुभव बटुलिसकेका उदाउँदो 21 वर्षीय खेलाडी यशस्वी जयसवाल छन्। जयसवालले भारतका लागि 5 वटा टी20 खेलिसकेका छन्। त्यस्तै विस्फोटक ब्याट्सम्यान रिङ्कु सिंह पनि भारतीय टोलीमा छन्। वाशिङटन सुन्दर, तिलक वर्मा, शिवम दुबे, शहबाज अहमद जस्ता अन्तर्राष्ट्रिय अनुभव बटुलेका अलराउन्डर नेपालका लागि चुनौती हुने खतरा छ। अन्तर्राष्ट्रिय खेलहरूमा आफ्नो बलियो कौशल देखाइसकेका अनुभवी बलर भारतीय स्क्वाडमा छन्। 33 अन्तर्राष्ट्रिय टी20मा 50 विकेट चटकाइसकेका अर्शदेव सिंहसँगै आवेश खान र क्रिकेटको सबै फर्मेटमा भारतको प्रतिनिधित्व गरिसकेका मुकेश कुमारले तेज गतिको बलिङ कमान सम्हाल्दैछन्। यता लेग ब्रेक गुगली फ्याक्न माहिर 23 वर्षीय रवि बिष्णोईको स्पिनले नेपाली खेलाडीलाई दुःख दिन सक्छ। उनले 13 टी20मा 12 विकेट लिइसकेका छन्। प्रभ सिमरन सिंह, जितेश शर्मा र अलराउन्डर आकाशदीपसँग अन्तर्राष्ट्रिय अनुभव नभए पनि विश्व चर्चित फ्रेन्चाइज क्रिकेट प्रतियोगिता इन्डियन प्रिमियर लिग आइपिएलमा उनीहरूको प्रदर्शन उत्कृष्ट रहँदै आएको छ। विश्व क्रिकेट जगतको मैदान र बाहिर पनि राज गरिरहेको भारतसँगको खेलका लागि उत्साहित हुँदै गर्दा नेपालका सामु भारतीय खेलाडीको प्रदर्शन र अनुभव दुवैको चुनौती भने नै रहनेछ। यद्यपि मङ्गोलिया विरुद्धको खेलमा कीर्तिमानीको ओइरो र मालदिवसँग पनि राम्रो नतिजा निकालेको नेपाललाई पछिल्लो खेलले भने केही हौसला मिल्नेछ। भारतले भने सिधै क्वार्टर फाइनलको खेल खेल्न लागेको हो। पदकको आशसहित चीन प्रस्थान गरेको नेपाली टोलीले एकपछि अर्को गर्दै ठूला प्रतियोगितामा आफूलाई उपस्थित गराउँदै गर्दा भारतलाई हराउन जादुई प्रदर्शन भने गर्नै पर्छ। पहिलो पटक एसियन गेम्सका लागि सहभागी गराएको क्रिकेट खेलमा टेस्ट मान्यता प्राप्त राष्ट्र भारतसहित पाकिस्तान, श्रीलङ्का र बङ्गलादेश सिधै क्वार्टर फाइनल चरणमा पुगेका हुन्। यस अतिरिक्त अफगानिस्तान पनि सिधै क्वार्टर फाइनल चरणमा पुगिसकेको छ। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। अख्तियारद्वारा यो वर्ष 162 वटा भ्रष्टाचारका मुद्दा दायर। अघिल्लो वर्षको तुलनामा 4000 बढी उजुरी। भ्रष्टाचारको अखडा बन्दै स्थानीय तह। नेतृत्व विवादित भन्दा सस्तामा थिए प्रश्न। सत्ता गठबन्धनभित्र सरकार सञ्चालनप्रति बढ्दो असन्तुष्टि। काङ्ग्रेसका नेता सार्वजनिक मञ्चमै प्रधानमन्त्री विरुद्ध खनिए। कानुन मन्त्रीको कार्यशैलीलाई लिएर समिति बैठकमा जुहारिए। नेपालबाट मनसुन बाहिरिने दिन लम्बियो। किसानलाई तत्काल धान नकाट्न मौसमविदको आग्रह। यस वर्षको मनसुनमा बाढी पहिरोबाट 61 जनाको मृत्यु। कोरोना खोपको विकास गरे बापत 2 वैज्ञानिकलाई नोबेल चिकित्सा पुरस्कार। 10 लाख अमेरिकी डलर पुरस्कार प्रदान। लाखौं मानिसको ज्यान जोगाएकोमा कदर। र एसियाड अन्तर्गत पुरुष क्रिकेटको क्वार्टर फाइनलमा भोलि नेपालले भारतसँग भिड्दै। टेस्ट मान्यता प्राप्त राष्ट्र भारतलाई स्तब्ध पार्दै इतिहास रच्ने नेपालको दाउ। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।